बोर्डवे का नाम में अर्क चल खेल कसरी अलपत्र बनो एशियाक पहिलो रोपवे हेटौड़ा काठमांडू रोपवे पुनः संचालन करने कुरा नारा में मात्र सीमित के फरक छ रोपवे र बोर्डवे में हेटौड़ा काठमांडू रोपवे को कथा का साथ में यातायात को अत्याधुनिक मध्यम बोर्डवे विशेष द न्यूज रिव्यू। नमस्कार, खास न्यूज को बहुकोणीय चिरफाड़ करने कार्यक्रम द न्यूज रिव्यू को आज को अंक में स्वागत छ म रिचा दाहाल। दर्शकवृन्द, पछिल्लो एक महीना यता पोर्डवे को चर्चा ले नेपाली मीडिया तातेको छ। पोर्डवे नेपालका उपाध्यक्ष नील भट्टराईले विभिन्न मीडिया में अन्तर्वार्ता दिने अभियान नै चलाउनु भएको छ। पोर्डवे नेपालले गरेको मीडिया क्याम्पेन निकै प्रभावकारी साबित भएको छ। यो मीडिया क्याम्पेन पछि नेपाल सरकारले यही मंगसिर 7 गते राजपत्रमा सूचना प्रकाशन गर्दै पोर्डवे सेवा सञ्चालनका लागि आवश्यक नीति नियम अध्ययन तथा कार्यान्वयन गर्न सक्ने व्यवस्था गरेको जनाएको छ। तर पोर्डवे भनेको के हो, रोपवे र पोर्डवेमा के भिन्नताहरू छन्, पोर्डवे सञ्चालनको चर्चासँगै केबल कार सञ्चालकहरू किन झस्किएका छन् भन्ने विषयमा सर्वसाधारण जनता करिब-करिब बेखबर जस्तै छन्। हाम्रो जस्तो पहाडी मुलुकमा सामान ढुवानीका लागि अत्यन्त सस्तो र भरपर्दो रूपमा रहेको रोपवे सेवा किन प्रयोगमा आउन सकिरहेको छैन। करिब 75 वर्षसम्म सेवा दिएको एसियाकै पहिलो रोपवे का रूपमा रहेको हेटौडा काठमाडौँ रन्जु मार्ग बन्द हुनुको अन्तरकथा कस्तो छ। हेटौडा काठमाडौँ रन्जु मार्ग पुनर्सञ्चालन गर्ने सरकारको हरेक वर्षको घोषणा किन कागजमा अलपत्र परेको छ। हेटौडा काठमाडौँ रन्जु मार्ग पुनर्निर्माणका लागि निजी क्षेत्र किन आकर्षित हुन सकेनन्, किन त्यही प्रकृतिको पोर्डवेको चर्चा चलाइएको छ भन्ने लगायतका तमाम प्रश्न निकै पेचिला छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। पोर्डवेका नाममा अर्को चल खेल कसरी अलपत्र बन्यो एसियाकै पहिलो रोपवे हेटौडा काठमाडौँ रोपवे पुनः सञ्चालन गर्ने कुरा नारामा मात्र सीमित के फरक छ रोपवे र पोर्डवेमा हेटौडा काठमाडौँ रोपवेको कथाका साथमा यातायातको अत्याधुनिक माध्यम पोर्डवे विशेष द न्यूज रिभ्यू। विश्वमा यातायातको विकासको गति जुन ढङ्गले भएको छ नेपालमा भने त्यसको ठिक उल्टो गतिमा भएको छ। विश्वका अरू देशमा सबैभन्दा पहिले सडक यातायातको विकास भयो, त्यसपछि रेल यातायातको विकास भयो, अनि हवाई यातायातको विकास भयो, त्यसपछि मात्रै रोपवेको विकास भयो। तर हाम्रो देशको राजधानी काठमाडौँमा भने सबैभन्दा पहिले रोपवे यातायात भित्रियो, त्यसपछि हवाई यातायात भित्रियो, अनि मात्रै सडक यातायात भित्रिएको हो। काठमाडौँमा रेल यातायात सञ्चालन भएको भने सायद अहिलेको नयाँ पुस्ताले देख्न पाउने छैन। आजभन्दा करिब 100 वर्ष अघि एसियाकै पहिलो रोपवेका रूपमा हेटौडा काठमाडौँ रन्जु मार्ग सञ्चालनमा आएको थियो। त्यो बेला केही युरोपेली देश बाहेक विश्वका अरू सबै देश रोपवेको विषयमा बेखबर थिए। तर विगत 25 वर्षदेखि हेटौडा काठमाडौँ रोपवे बन्द छ। जुन पुनर्सञ्चालनमा ल्याउने प्रयास त भएका छन्, तर यी प्रयासहरूले मूर्त रूप पाउन सकेका छैनन्। बरु रोपवे र केबल कार प्रकृतिकै पोर्डवे सञ्चालकका लागि निजी क्षेत्रबाट निकै ठुलो चलखेल सुरु भएको छ। रोपवेको सट्टा केबल कार सञ्चालनमा निजी क्षेत्र आकर्षित भएकै बेला पोर्डवे निर्माणका लागि भएको चलखेल धेरैका लागि चासोको विषय बनेको छ। किनकि पोर्डवे यातायात सेवा नेपालका निम्ति मात्रै होइन विश्वकै निम्ति नौलो हो। करिब 1 दशक अघि मात्रै प्रयोगमा आएको पोर्डवे यातायात सेवा विश्वका केही देशहरूमा मात्रै सुरु गरिएको छ। नेपालमा पनि पोर्डवे सेवा सञ्चालनका लागि निजी क्षेत्रले 4 वर्ष अघिदेखि नै कम्पनी स्थापना गरी गृह कार्य थालेको थियो। तर सरकारले केही दिन अघि मात्रै यसबारे अध्ययन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पोर्डवेका सन्दर्भमा छोटो टिप्पणी। पोर्डवे भनेको फलामको लट्ठामा अर्थात् आकाशमा घुड्ने रेल हो। सजिलो भाषामा भन्नुपर्दा पोर्डवे भनेको करिब करिब रोपवे जस्तै यातायात प्रणाली हो। तर
यसको गति प्रति घण्टा 150 किलोमिटरदेखि 500 किलोमिटर हुन्छ। पोडवे मार्फत 100 मेट्रिक टन सामान 100 किलोमिटर टाढा लैजान अहिलेको नेपाली महसुल अनुसार 13,000 रुपियाँको बिजुली आवश्यक पर्ने दावी पोडवे कम्पनीले गरेको छ। कम्पनीका अनुसार पोडवे निर्माणको लागत प्रति किलोमिटर 40 करोड रुपियाँ भन्दा बढी पर्दैन। यसै गरी जमिन भन्दा 30 मिटर माथि तारमा गुड्ने भएका कारण पोडवे सञ्चालनका लागि जग्गाको मुआवजा दिनु पर्दैन। खोला या नदीमाथि तथा सडकमाथि सजिलै सञ्चालन गर्न सकिन्छ। 1 किलोमिटरको फरकमा खम्बा बनाउँदा हुन्छ। निजी क्षेत्रमा स्थापित पोडवे कम्पनी स्वयंले प्रति यात्रु प्रति किलोमिटर 10 रुपियाँ भाडा सञ्चालन गर्न सक्ने भन्दै सरकार समक्ष प्रस्ताव पेश गरेको छ। पोडवे 45 डिग्रीको उकालोमा समेत मजाले सञ्चालन हुने कम्पनीको दावी छ। यो कुरा सही हो भने नेपाल जस्तो पहाडी मुलुकका लागि वरदान हुन सक्छ। उदाहरणका लागि काठमाडौँबाट पोखरासम्म बढीमा 150 किलोमिटर दूरीको पोडवे बन्न सक्छ। 1500 रुपियाँ तिरेर बढीमा आधा घण्टाको समयमा यात्रुहरू काठमाडौँबाट पोखरा पुग्न सक्ने अवस्था बन्छ भने किन चाहियो सडक अनि किन चाहियो विमानस्थल? त्यसमा पनि सरकार आफैले निर्माण गर्ने हो र भारतलाई बेचेकै मूल्यमा बिजुली उपलब्ध गराउने हो भने पोडवे मार्फत 500 रुपियाँमा पोखरा पुग्न सकिन्छ। प्रति किलोमिटर 40 करोड रुपियाँ लागत भनेको सडक निर्माणको लागतभन्दा थोरै मात्र महँगो हो, किनकि पृथ्वी राजमार्गको आबु खैरिनीदेखि पोखरासम्मको करिब 80 किलोमिटर सडक फराकिलो बनाउने काम अहिले 27 अर्ब रुपियाँ लागतमा थमाथम भइरहेको छ। बोर्डवेका नाममा अर्को चल खेल कसरी अलपत्र बन्यो एसियाकै पहिलो रोपवे? हेटौडा काठमाडौँ रोपवे पुनः सञ्चालन गर्ने कुरा नारामा मात्र सीमित? के फरक छ रोपवे र बोर्डवेमा? हेटौडा काठमाडौँ रोपवेको कथाका साथमा यातायातको अत्याधुनिक माध्यम पोडवे विशेष द न्यूज रिभ्यू। निजी क्षेत्रको पोडवे कम्पनीले राजधानी काठमाडौँ उपत्यकाभित्र करिब 100 किलोमिटर लामो पोडवे सेवा निर्माण तथा सञ्चालनका लागि सरकारसँग प्रस्ताव गरेको छ। यसका लागि काठमाडौँ उपत्यकाभित्रका सबै पालिकाहरूसँग पहिलो चरणको छलफल समेत भएको जनाइएको छ। यसै गरी उपत्यका बाहिर भैरहवा चौराहादेखि अन्तर्राष्ट्रिय विमानस्थल हुँदै लुम्बिनीसम्म 6 किलोमिटर लामो पोडवे सेवा निर्माणका लागि पनि प्रक्रिया अघि बढेको दावी कम्पनीले गरेको छ। त्यो कर्णाली प्रदेशको सुर्खेतदेखि रारातालसम्म 300 किलोमिटर लामो पोडवे निर्माणका लागि पनि प्रस्ताव गरिएको कम्पनीका उपाध्यक्ष नील भट्टराईले जनाउनु भएको छ। 1 किलोमिटरसम्मका लागि एकजना यात्रुबाट 10 रुपियाँ भन्दा बढी भाडा नलिने प्रस्तावसहित कम्पनी आफैले पोडवे निर्माण गर्ने प्रस्ताव गरेको छ। सम्झौता भएको मितिदेखि डिपिआर तयार गर्ने, 1 वर्ष लाग्ने र त्यसपछि प्रतिवर्ष 100 किलोमिटरका दरले पोडवे निर्माण गर्ने कम्पनीको दावी छ। यदि कम्पनीले दावी गरेको कुरा सही हो भने अब नेपालमा सडक निर्माणको काम स्थगित गर्दा हुन्छ, रेलवे निर्माणको काम पनि स्थगित गर्दा हुन्छ। यसै गरी अब नयाँ विमानस्थल निर्माण तथा साबिकका विमानस्थल मर्मत तथा विस्तारमा पैसा खर्च नगरे हुन्छ। तर पोडवे कम्पनीले गरेको दावी के कति यथार्थपरक हो भन्ने अध्ययन भने हुनुपर्छ, किनकि केबुलकारहरूले प्रति यात्रु प्रति किलोमिटर 500 रुपियाँसम्म भाडा लिइरहेका छन्। तर पोडवे कम्पनीले भनेको छ, हामी प्रति यात्रु प्रति किलोमिटर 10 रुपियाँका दरले सेवा दिन्छौँ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पोडवे कम्पनीले गरेको दावीका सन्दर्भमा आशंका उत्पन्न हुनुको कारणबारे छोटो चर्चा। कम्पनीका अनुसार पोडवे एक ठाउँबाट अर्को ठाउँमा सहज तरिकाले पुर्याउने यातायात हो। अहिले बढ्दै गएको ट्राफिक समस्यालाई न्यूनीकरण गर्ने यस प्रविधिले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। पोडवे विद्युतबाट सञ्चालन हुन्छ, स्ट्रिङ तारमा कुद्छ। पोडवे कम्पनीका उपाध्यक्ष भट्टराईका अनुसार यसमा चालकको आवश्यकता पर्दैन, पोडवे कम्प्युटर मार्फत नियन्त्रित यातायात हो। यसलाई सडकको माथि अथवा जुनसुकै ठाउँमा निर्माण गर्न सकिन्छ। सडकको करिब 30 मिटर उचाइमा यसलाई सञ्चालन गर्न सकिन्छ, जसको लागि स्टेसनको पनि आवश्यक पर्छ। आकाशे पुलको संरचना जस्तो ठाउँ ठाउँमा यसको स्टेसन हुन्छ, सो स्टेसनले सडक पार गर्ने यात्रुलाई पनि सहज बनाउँछ। 100 किलोमिटर पोडवे बनाउँदा 100 भन्दा बढी स्टेसनको आवश्यकता पर्ने भट्टराईको भनाइ छ।
पोटवे को निर्माण लागत कम हुनुका साथै सञ्चालन खर्च पनि कम हुन्छ। पोटवेले यात्रुका लागि मात्र हैन कार्गो अर्थात सामानहरू सार्पसारमा पनि काम गर्छ। यात्रु सहितको ट्र्याकमा पनि कार्गो सञ्चालन गर्न सकिन्छ। कम्पनीले गरेको दाबी सहित हो भने पोटवेको निर्माणले नेपालको भविष्य कालपटक गर्न सक्छ। केही वर्षमै नेपालले विकास र आर्थिक समृद्धिमा फड्को मार्न सक्छ। तर कम्पनीको दाबीप्रति आशंका गर्ने ठाउँहरू छन्। यदि यस्तो छिटो र छरितो यातायातको माध्यम आविष्कार भइसकेको हो भने विश्वको अन्य देशहरूले किन व्यापक बनाएनन्? किन ती देशहरूले अहिले पनि सडक र रेलवे निर्माणमा ठूलो रकम खर्च गरिरहेका छन्? चीन भारत जस्ता देशहरू के हेरेर बसेका छन्? हेटौडा काठमाडौँ रोपवे पुनर्निर्माणमा निजी क्षेत्रले किन चासो देखाएका छैनन्? यी प्रश्नको सही उत्तर नआउँदासम्म कम्पनीको दावीमाथि विश्वास गर्ने आधार हुँदैन। प्रति घण्टा 500 किलोमिटरसम्म गति हुनु, 100 टन सामान 100 किलोमिटर ओसार्न 13,000 रुपियाँको बिजुली भए पुग्नु, 45 डिग्रीको कालो ओह्रालोमा समेत सञ्चालन गर्न सकिनु, जमिनको प्रयोग गर्न नपर्नु भनेको यातायातका क्षेत्रमा चान्चुने क्रान्ति होइन। तर यो दावी के कति सही हो भन्ने विषयमा भने यथाशक्य छिटो अध्ययन गर्नु जरुरी छ, किनकि नेपालको 80% धरातल रेलवे निर्माणका लागि उपयुक्त छैन, 50% धरातल सडक निर्माणका लागि उपयुक्त छैन। बोर्डवेका नाममा अर्को चलखेल कसरी अलपत्र बन्यो? एसियाकै पहिलो रोपवे हेटौडा काठमाडौँ रोपवे पुनः सञ्चालन गर्ने कुरा नारामा मात्र सीमित? के फरक छ रोपवे र फोर्डवेमा? हेटौडा काठमाडौँ रोपवेको कथाका साथमा यातायातको अत्याधुनिक माध्यम फोर्डवे विशेष द न्यूज रिभ्यू। भीमफेदीको बाटो भएर काठमाडौँ हेटौडा यात्रा गर्दा सडकका दायाँ बायाँ तारमा तुन्द्रुङ्ग झुन्डिएका डिब्बाहरू देखिन्छ। यी डिब्बाहरू कुनै समय काठमाडौँ हेटौडामा चल्ने रोपवे स्थानीय भाषामा रूप लाइनका अवशेषहरू हुन्। नेपालकै पहिलो हेटौडा काठमाडौँ रोपवे भने अस्तित्व समाप्तिको अन्तिम तडपाईमा छ। रोपवेका डिब्बा तारभरि झुन्डिएका छन्। कतिपय उपकरण तस्करले कबाडीमा बेचेर खाइसके। रोपवे लाइनका मुनिमुनि दर्जनौ घर बनिसके। प्राविधिकहरूको निष्कर्ष छ यो रोपवे सामान्य मर्मत सम्हार गरेकै भरमा चलाउन सम्भव छैन। विक्रम सम्वत 1982 सालमा चन्द्र शमशेरको शासनकालमा रोपवे निर्माण भएको हो। त्यति बेला भीमफेदीदेखि माता तीर्थसम्म रोपवे सुरु भएको थियो। 10 वर्षपछि अर्थात् विक्रम सम्वत 1992 सालमा काठमाडौँको टेकु भन्सार कार्यालयसम्म रोपवे विस्तार गरियो। 2011 सालमा बाढीको ठुलो प्रकोप धोरसिंहको पावर हाउसमा क्षति भएपछि रोपवे बन्द भयो। सालमा अमेरिकी सहयोगमा $64 लाख खर्च गरेर रोपवे मर्मत तथा विस्तार गरियो। 2054 सालमा रोपवेको भैँसे स्थित सबस्टेसनमा ट्रान्सफर्मरमा समस्या उत्पन्न भएपछि रोपवे सञ्चालन बन्द भयो। विक्रम सम्वत 2059 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री कालमा रोपवे खारेजीको निर्णय गरियो। गणतन्त्र स्थापनापछि हरेक वर्ष बजेट एवं नीति तथा कार्यक्रम ल्याउँदा रोपवे मर्मत तथा सञ्चालन गर्ने भनिन्छ, तर कार्यान्वयन हुँदैन। तर मध्य राणाकालको त्यो युगमा पनि नेपालमा रोपवे सञ्चालन हुनु हामी नेपालीका लागि ज्यादै गौरवको कुरा हो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ हाम्रा दुई छिमेकी चीन र भारत विकासको पथमा बामे सर्दै गर्दा नेपालमा सञ्चालन भएको हेटौडा काठमाडौँको 42 किलोमिटर लामो रोपवेको अन्तर्कथा विशेष। रोपवे भनेको अहिलेको केबुल कारकै एउटा स्वरूप हो। यति बेलाको पुस्ताले रोपवेलाई पनि केबुल कार भनेरै बुझ्छ। यस अर्थमा एसियामा नै पहिलो केबल कार बनेको मुलुक हो नेपाल। सन् 1922 निर्माण थालिएको हेटौडा काठमाडौँ रोपवेले गत पुसमा 100 वर्षको इतिहास पार गरेको छ। नेपालमा त्यो बेला नै केबुलका निर्माण गर्ने सोच कसरी विकास भयो भन्ने बारे चाहिँ निकै रोचक कथा छ। पहिलो विश्वयुद्धमा नेपालले बेलायतलाई सहयोग गर्यो। गोर्खालीका कारण विश्वयुद्ध जितेको भन्ने लागेपछि उनीहरूले नेपाललाई पनि केही सहयोग गर्नुपर्छ भन्ने ठानेर सहयोग गर्ने सोच बनाए। यसरी आफूलाई गरेको सहयोगको पैँचो तिर्ने ब्रिटिसले सोच बनाउँदा नेपालमा राणाकालीन प्रधानमन्त्री चन्द्र शमशेर थिए। त्यो बेला नौबिसेको उकालो र हेटौडाको भीमफेदीको भिरमा पैदल बाटो पनि सहज थिएन, रेलवे पनि सहज हुँदैन भनेर ब्रिटिसका एकजना इन्जिनियरले अध्ययन गरेर रिपोर्ट दिएपछि रोपवेको सुरुवात भएको हो।
तुलनात्मक रूपमा विकासप्रेमी चन्द्र शमशेरकी शासनकालमा बेलायती इन्जिनियर आरएस अन्डर हिलले रक्सोलदेखि भैँसे ठोरसिंह हुँदै काठमाडौँ पुग्ने सडकका लागि सर्वेक्षण गरे। जसअनुसार भीमफेदी र थानकोट दुवै स्थानमा 900 मिटर अग्ला डाँडा भएको कारण कुनै पनि गाडी चलाउन सक्ने अवस्था देखेनन्। तर बिजुलीबाट चल्ने रोपवेबाट सामान ठुवानी गर्न सकिन्छ भन्ने निष्कर्षमा भने पुगे अनि सो जानकारी चन्द्र शमशेरलाई समेत गराए। चन्द्र शमशेरले सन् 1918 कलकत्ताको मिजर्स एन्ड मार्टिन कम्पनीलाई रक्सोलदेखि भीमफेदीसम्मको रेलको अध्ययन गरी खनिज पदार्थ भारत ढुवानी गर्ने र तराईबाट खाद्यान्न ढुवानी गरेर काठमाडौँ भित्र्याउने हेतुले रेलको सम्भाव्यता अध्ययन गराएका थिए। चन्द्र शमशेरले ब्रिटिससँग समन्वय गरेर काठमाडौँमा खाद्यान्न र तरकारी ढुवानीका लागि भनेर माग गरेका थिए। त्यसबेला विकास गर्नु भनेकै राजधानी काठमाडौँलाई भारतसँग जोड्ने भन्ने थियो। तर तुरुन्तै रेलको सम्भावना भने थिएन। सडक सञ्चालन पनि गाह्रो छ भन्ने रिपोर्ट बन्यो। चन्द्र शमशेरलाई जसरी पनि काठमाडौँसम्म सामान ढुवानी गराउनु थियो, त्यसैले उनले रोपवेको प्रस्ताव स्वीकार गरे अनि रोपवेलाई अगाडि सारियो। अन्तत सन् 1922 हेटौडा काठमाडौँ रोपवे बेलायतको सहयोगमा बन्यो। का नाममा अर्को चल खेल कसरी अलपत्र बन्यो एसियाकै पहिलो रोपवे हेटौडा काठमाडौँ रोपवे पुनः सञ्चालन गर्ने कुरा नारामा मात्र सीमित। के फरक छ रोपवे र फोर्डवेमा? हेटौडा काठमाडौँ रोपवेको कथाका साथमा यातायातको अत्याधुनिक माध्यम फोर्डवे विशेष द न्यूज रिभ्यू। फोर्डवे कम्पनीका उपाध्यक्ष नील भट्टराईका अनुसार उपत्यकाभित्र पर्ने 13 पालिकालाई समेट्ने गरी 100 किलोमिटरको अध्ययन गरिएको छ। अध्ययनमा मुख्य गरी सबै पालिकाको मुख्य जाम हुने स्थानको छनौट गरेर यसको अध्ययन गरिएको हो। फोर्डवेलाई 24 घन्टा सञ्चालन गर्न सकिन्छ। यात्रुको सङ्ख्या अनुसार पोर्ट तारमा राखिएको हुन्छ, जसलाई रिजर्भ पनि गर्न सकिन्छ। फोर्डवेको युनिफर्म बसमा एकै पटकमा अधिकतम 32 जनासम्मले यात्रा गर्न सक्छन्। यसलाई एक पहाडबाट अर्को पहाडमा जोडेर पनि सञ्चालन गर्न सकिन्छ। सडक नपुगेको ठाउँमा पनि यसलाई पुर्याउन सकिन्छ। यो प्रविधि अपाङ्ग मैत्री हुन्छ। यसले एक पटकमा 50 टन सामान बोक्न सक्छ। फोर्डवे न्यूनतम 150 र अधिकतम 500 किलोमिटर प्रति घन्टाको स्पिडमा कुद्छ भने ट्र्याकको आधारमा पनि यसको गति निर्धारण हुन्छ। यो केवल कार जसरी नै चल्छ, तर यसमा मास ट्रान्सपोर्टेसनकै क्षमता हुन्छ। झन्डै हेर्दा केबल कार जस्तै साधन हो, तर यसलाई केबल कार भन्दा कम लागतमा बनाउन सकिन्छ। असीमित प्राकृतिक सम्पदाको धनी देश नेपालको 83% भूभाग पहाडै पहाडले ढाकेको छ। तिनै पहाडहरूको खोजमा अवस्थित करिब 6000 सङ्ख्यामा रहेका नदीनालाको उपस्थितिका कारण आज हाम्रो देश विश्व सामु तुलनात्मक रूपमा जल सम्पदाको धनी देशको रूपमा चिनिएको छ। तर तिनै नदीनालाको उपस्थिति दुर्गम पहाडी भूभागमा बसोबास गर्ने किसानहरूका लागि चाहिँ अभिशाप बन्न पुगेको छ, किनभने नदीको अर्को किनारमा रहेको बजार क्षेत्र वा सडकसम्म पुग्न केवल 5 मिनट लाग्ने बाटोलाई पनि तिनै खोला नालाको कारण वैकल्पिक बाटोको रूपमा 2-3 घन्टाभन्दा बढी हिँड्नुपर्ने बाध्यता रहेको छ। साथै शिक्षा स्वास्थ्य रोजगार समेतबाट वञ्चित बन्नुपर्दा उनीहरूको जीवन कष्टमय बन्दै गएको छ। सडक सञ्जाल विस्तारको नाममा धेरै प्राकृतिक स्रोत साधनहरू नष्ट भएका छन्। सडक सञ्जाल विस्तार गर्दा खानेपानीको मुहान वन जङ्गल लगायत मासिएका पनि छन्। यस सन्दर्भमा रोपवेको नेपालमा अत्यन्तै आवश्यकता छ। यो कुरा हामी सबैले बुझ्नु अत्यन्तै जरुरी छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। फोर्डवेका नाममा अर्को चल खेल कसरी अलपत्र बन्यो एसियाकै पहिलो रोपवे हेटौडा काठमाडौँ रोपवे पुनः सञ्चालन गर्ने कुरा नारामा मात्र सीमित। के फरक छ रोपवे र फोर्डवेमा? हेटौडा काठमाडौँ रोपवेको कथाका साथमा यातायातको अत्याधुनिक माध्यम फोर्डवे विशेष द न्युज रिभ्यू।